कोही क्रियाशील मृत्यु बाँचिरहेछन्, कोही क्रियाहीन मृत्यु बाँचिरहेछन्। आखिर जीवन छ र न मृत्यु छ, आखिर मृत्यु छ र न जीवन छ। अहिले संसार कोरोना-19 महामारी बाँचिरहेछ, संसार क्यान्सरसँग पनि बाँचिरहेकै हो। नेकपा माओवादीले 6 दिने आम हडताल गर्दा र बानेश्वरको खुला सभामा प्रचण्डजी पुष्पकमल दाहालजीले के भन्नुभयो भने यो देश यो सरकारसँग म कुरा गर्दिन, किनभने यसको मालिक दिल्लीमा बस्छ। तपाईले 62-63 को आन्दोलन गर्दा मालिक नारायणहिटीमा बस्थ्यो र तपाईले आफूले भनेको कुरा प्राप्त गर्नुभयो होला। तर अहिले मालिक दिल्लीमा बसेको रहेछ त 10 वर्ष 12 वर्ष पछाडि के नेपालको सार्वभौम सत्ताको कोरोनामा बसिराखेको जस्तो लागेर त्यही कोरोनामा बसिरहेछ। म सडकमा छु, तपाईले संसदमा उठाएको प्रश्न मैले सडकमा उठाएँ भने तपाई मलाई गिरफ्तार गर्ने? तपाईले यो संविधानको शपथ ग्रहण गर्नु भएको छ र तपाईलाई मन्त्री भएर बोल्न लाज लाग्दैन कि मैले लिपुलेख, लिपियाधुरा र कालापानी 200 वर्षदेखि नेपालको होइन भनेर भन्ने? तपाईले सेनाको कुरा पनि उठाइहाल्नु भयो। अहिले सामाजिक सञ्जालमा चाहिँ एउटा कुरा के पनि जोडतोडका साथ उठिरहेछ भने नेपाल सरकारले तुरुन्तै त्यहाँनेरि चाहिँ आफ्नो भूभाग कहाँनेरिसम्म हो त्यहाँसम्म चाहिँ सेनालाई पठाउनुपर्छ, सेनाको क्याम्प राख्नुपर्छ, आफ्नो उपस्थिति देखाउनुपर्छ भनिरहेछ। के नेपाली सेना बाटो खन्ने हो? नेपाली सेना औषधिको त्यो किट बोकेर कुद्दै गर्ने मान्छे हो कि सेनाले राष्ट्रिय स्वार्थ, सम्प्रभुता, अखण्डतालाई रक्षा गर्ने हो? सुगौली सन्धि एउटा बलियो प्रमाण हो, तपाईँ स्वीकार्नुहुन्छ यसलाई? मेरो देश मेची महाकाली यति छ भनेर नक्सासम्म तपाईँ निकाल्न सक्नुहुन्न। आफ्नो जन्मदिवसमा 5 थर ताप्लेजुङ कहाँ गएर नेपालको नक्सा बनाएर, केकको नक्सा बनाएर काटेर खानुहुन्छ। अहिले त्यही नेपाल काट्या हो? परिवर्तन हुने देख्नुहुन्छ? प्रधानमन्त्रीले त्यति बेला पनि भन्नुभयो नि प्रेस छ हामीसँग, नक्सा त हामी तुरुन्तै बनाइदिइहाल्छौँ। हो, त्यतिखेर उहाँले त त्यति मात्रै होइन, अझ के भन्नुभयो भने सबभन्दा प्रिय लाग्ने वस्तु त खाइन्छ नि भने, अनि त्यसैले उहाँले देशै खाइदिनु भयो नि। सी जिनपिङ विचारधाराद्वारा यो देशको सत्ताधारी पार्टी चल्ने अनि संविधान चाहिँ बहुदलीय व्यवस्था। करे पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ? हामी किल्ला काङ्गडा, टिस्टा, सतलजको दाबी गरिराखेका तपाईँले गणतन्त्र ल्याएपछि त मेची र महाकाली त भन्नुभयो। त्यो मेची पनि मेची र महाकाली पनि 12-13 वर्ष भएको थियो, 60 किलोमिटर भएको। उहाँहरूले 17,000 मान्छे मार्दाखेरि उहाँहरूले क्यान्टोनमेन्टमा राखेका केटाहरूलाई, ती युवा भाइ बहिनीहरूलाई त भारत विरुद्ध सुरुङ खन्न लगाउनु भएको थियो नि। कोही क्रियाशील मृत्यु बाँचिरहेछन्, कोही क्रियाहीन मृत्यु बाँचिरहेछन्। आखिर जीवन छ र न मृत्यु छ, आखिर मृत्यु छ र न जीवन छ। अहिले संसार कोरोना-19 महामारी बाँचिरहेछ, संसार क्यान्सरसँग पनि बाँचिरहेकै हो, संसार क्षयरोगसँग पनि बाँचेकै हो। मृत्यु बिनाको जीवन कहाँ हुन्छ? जीवन बिनाको मृत्यु पनि कहाँ हुन्छ? हामी मृत्युसित डराइराखेका छौँ भने हामी जीवनसँग पनि डराइराखेका छौँ, किनकि जीवन र मृत्युको सापेक्षता नै सृष्टि हो। यो सापेक्षतामा जीवन र मृत्युको अनिवार्यता छ। यही अनिवार्यतामा हामी जिएका छौँ। जीवन चाहे क्रियाशील होस् चाहे क्रियाहीन होस्, हरेक पल बाँची त रहेछौँ, तर हरेक जीवन पल पल मरिराखेको छ, हरेक मृत्यु पल पल जिराखेको छ। कोरोना मृत्यु भयो, यसैको सापेक्षता मात्रै हो। आओ हामी सबै यो अनिवार्य सापेक्षतामा एकाकार हौँ। जसरी म सत्य हो त्यसरी नै मृत्यु अन्तिम सत्य हो। धन्यवाद। नमस्कार, मेरो नाम सरोज दाहाल। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ओमकार एचडी। हामी बहसमा छौँ। यति बेला भर्खरै मात्र तपाईँले आवाज र दृश्यमा सुन्नुभयो वरिष्ठ अधिवक्ता विष्णु भट्टराईको कविता। हामी आज कविता लिएर आएका छैनौँ। देश कोरोनाको कहरमा छ, विश्व कोरोनाले आक्रान्त छ। त्यो सँगसँगै यति बेला देशमा एउटा सीमा विवादको विषय चरम रूपले अगाडि आइरहेको छ। केही दिन अगाडि भारतीय पक्षले लिपुलेखमा सडक निर्माण सँगसँगै उद्घाटन गरे पछाडि नेपालको राजनीति तरङ्गित बनेको छ। किन यो एकाएक आयो? कसरी आयो? यसको भित्री कुरो के हो र यसमा राजनीतिक आवरण छ कि छैन?
यो जहिले पनि सीमाको विवाद किन कुनै पनि सरकारले हल गर्न सकेन? सुगौली सन्धिदेखि नै हामीसँग बलियो प्रमाण छ कि लिम्पियाधुरा लिपुलेक हाम्रो हो भन्ने कुरा सरकार किन खडा हुन सक्दैन? किन आफ्नो प्रमाण दरिलो रूपमा प्रस्तुत गर्न सक्दैन र भारतसँग 1-to-1 वार्ता गर्न सक्दैन? यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई। सर, स्वागत छ। धन्यवाद। मिठो कविताको लागि पनि धन्यवाद तपाईँलाई। बडो मर्मस्पर्शी समय सान्दर्भिक कविता सुनाउनु भयो। लकडाउन कसरी बिताइराख्नु भएको छ? लकडाउन वास्तवमा अहिले धेरै आदरणीय जिज्ञासु पत्रकार मित्रहरूले राख्नुभएका प्रश्न उत्तरमा बिताइराखेको छु। अहिले वरिष्ठ अधिवक्ता भएको कारणले गर्दा अदालतमा बन्दी प्रत्यक्षीकरणका केही काम कारबाहीहरू हुँदाखेरि जान पनि सक्ने अवस्था छ। त्यसै कारणले गर्दाखेरि यो सबैलाई गोलमटोलमा मिसाएर कुरा गर्दा र अहिले पछिल्लो पटक जुन यो लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न र भारतका मन्त्री राजनाथ सिंहले यो बाटो उद्घाटन गरेको अवस्था आयो। अहिले साँच्चै नेपालको सार्वभौम सत्ताको कोरोनामा बसिराखेको जस्तो लागेर त्यही कोरोनामा बसिरहेको छु। सर, तपाईँले उठाइहाल्नुभयो, म त्यही प्रश्ननिर जोड गर्न चाहेँ। तपाईँ एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। अहिले नेपालमा सीमा विवाद र नेपालको राजनीतिलाई र यो कोरोनाको कहरकै बिचमा यो सीमा विवादलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? नेपाल सरकारले गरेको एउटा डिप्लोमेटिक नोट पनि उसले भारतलाई पठाएको छ। यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? अहिले संसदमा पनि चर्काचर्की चलिरहेछ। हामी यो सामग्री तयार पारिराख्दाखेरि केही मान्छेहरू बाहिर अहिले चाहिँ यसको विरोध र प्रोटेस्ट गरिरहेका छन्। केहीलाई समाति पनि राखेको छ, कसैले विरोध गरिरहेछन्। एउटा आफ्नो देशको भूमिको विषयमा आवाज उठाइरहँदाखेरि प्रहरीले नियन्त्रणमा लिइरहेछ भन्ने पनि कुरा आइरहेछ। भलै यति बेला कोरोनाको कहरमा छौँ हामी, तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ? धन्यवाद। पहिलो कुरा त पीडाका साथ म तपाईँलाई निवेदन गर्न सक्छु, हामीले आफ्नो देश भनेर गर्व गर्न पनि नपाउने, हामीले हाम्रो देशको सम्प्रभुतामाथि अतिक्रमण भयो भनेर भन्न पनि नपाउने। तपाईँ हामी स्वास्थ्यको कोरोना कहरको कारणले मर्यौँ भने पनि बाँचेका पुस्ताको लागि नेपाल चाहिन्छ कि चाहिँदैन? हाम्रा पुर्खाहरूले पूर्वजहरूले यो भूमण्डल यो नेपाल देश आर्जन नगरिदिएको भए हामी आज कहाँ हुने थियौँ? र अहिले आदरणीय मित्र प्रश्न राख्नुभयो, पीडाका साथ भन्नुपर्छ। यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदले, सङ्घीय संसदका मन्त्रीले, भूमि सुधार मन्त्रीले 200 वर्ष अगाडिदेखि मैले लिपुलेक कालापानी नेपालको सीमामा पर्छ भन्ने जानेको छैन। यो देशको गृहमन्त्रीले प्रष्ट रूपबाट संसदको उपसमितिमा भन्नुभयो, हिजोका सत्तासीनहरूको कारणले गर्दाखेरि अहिले भारतले थिचोमिचो गरिराखेको छ भन्नुभयो। तत्कालै परराष्ट्र मन्त्रीले भन्नुभयो, होइन, लिपुलेक लिम्पियाधुरामा भारतले गरेको अतिक्रमणप्रति हामीले भारत समक्ष कूटनीतिक नोट राखेका छौँ भने यो केपी शर्मा ओलीजीको मन्त्री परिषदका 3वटा मन्त्रीले भनेको कुरा तपाईँ एकै ठाउँमा राखेर हेर्नुभयो भने यो सरकारका मन्त्रीहरू सधैँ त छन्। यिनीहरूको मानसिक शारीरिक अवस्था त ठिक छ। देशको राष्ट्रियता हिजोका सत्ताधारीहरू भन्नुहोस् न, कुन सत्ताधारीले कहिले के गरेर यो काम कारबाही गरेको थियो, त्यसको डकुमेन्ट देखाउनुहोस्। होइन भने 1816 को सुगौली सन्धिको दफा 5 ले जुन महाकाली वारीका सम्पूर्ण सिमाना महाकाली पारीका सम्पूर्ण भूभागको दायित्व चाहिँ नेपाल नरेशले परित्याग गर्छन् भनेपछि महाकाली पूर्वको सम्पूर्ण भूभाग नेपाल र नेपालीको अक्षुण्ण सम्प्रभु सत्ताको अभिन्न अङ्ग हो भन्ने कुरा प्रमाणित हुँदैन। र यस्तो अवस्थामा सरोजजी म निवेदन गरौँ, यो अहिले नयाँ राज्य व्यवस्था ल्यायौँ भन्नुभएको छ तपाईँहरूले। म तपाईँहरूलाई एउटा नागरिकको हैसियतले चुनौतीको भाषामा भन्न चाहन्छु।
संसद सबैलाई, सरकारलाई मात्रै होइन, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। तपाईँको मेची महाकालीको सार्वभौमिकताको 50-60 किलोमिटर भूभाग कहाँ गयो? तपाईँ सार्वभौम त हुनुहुन्छ, अनि त्यो सार्वभौम भएर मेची महाकाली फैलेकोमा होइन यो देशका भूमि सुधार मन्त्री, यो देशका गृहमन्त्री भएका मान्छेहरू होइन 200 वर्ष अगाडिदेखि लिपुलेक लिम्पियाधुरा नेपालको थिएन, नेपालको गतिविधि हो भन्ने हामीलाई थाहा छैन भने कसले चलाउँछ देश? यस कारणले गर्दाखेरि अहिले संसदमा प्रश्न उठिराखेको छ र संसदमा उठिराखेको प्रश्नलाई तपाईले त्यही प्रश्न संसदमा उठाउनु भो। सरकार होइन हामी जिम्मेदारी दिन, जब जिम्मेदारी लिन छिमेकी देशसँग, भारतीय प्रधानमन्त्री समकक्षीसँग कुरा गर्न अथवा कूटनीतिक नोट पठाउन तयार छौँ भन्ने तपाईँ संसदमा हुनुहुन्छ, तपाईँले प्रश्न उठाउनु भो, मन्त्रीले उत्तर दिनुभयो। म संसदमा छैन, म सडकमा छु, तपाईँले संसदमा उठाएको प्रश्न मैले सडकमा उठाएँ भने तपाईँ मलाई गिरफ्तार गर्ने? मैले नेपालको राष्ट्रिय अखण्डता अक्षुण्णता बाँच्नुपर्छ चाहिन्छ भन्दा तपाईँ मलाई गिरफ्तार गर्ने? कसको सेवा गर्दै हुनुहुन्छ? एक भने अर्को कुरा, अहिले नेपाली जनताले 2/3 नेपाली जनता अथवा 90% नेपाली जनताको सहभागितामा हामीले संविधान बनायौँ भन्नुभएको छ। यो संविधानको धारा 5 को उपधारा 2 ले यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र यो संविधान प्रारम्भ भइसकेपछि प्राप्त हुने क्षेत्र नेपालको सम्प्रभुताको क्षेत्र हो भन्ने। तपाईले यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र कायम राख्नुभयो। तपाईले यो संविधानको शपथ ग्रहण गर्नु भएको छ र तपाईलाई मन्त्री भएर बोल्न लाज लाग्दैन कि मैले लिपुलेक लिपियाधुरा र कालापानी 200 वर्षदेखि नेपालको होइन भनेर भन्ने? 1816 को सुगोली सन्धि के हो? पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जन गरेको मुलुक के हो? यस कारणले गर्दाखेरि यो सरकार वास्तवमा स्वास्थ्यको कोरोना, हेर्नुहोस् मैले अघि पनि निवेदन गरेँ, बाँचेका नेपालीको लागि त नेपाल चाहियो नि, तर स्वास्थ्यको कोरोनामा जनता बचाउने कुरा त छोडिदिनुहोस्। स्वास्थ्य सामग्री, स्वास्थ्य औजार किनेकोमा ती चाहिँ WHO को स्ट्यान्डर्डको विरुद्ध छन् अथवा अनुकूल छैनन्, त्यो स्ट्यान्डर्डलाई मिटअप गर्दैन भनेर यी स्वास्थ्य किटहरू चाहिँ काम नलाग्ने भनेर अस्ति जनकपुरकै स्वास्थ्यमा क्षेत्रमा काम गर्ने ल्याबोरेटरी प्रमुखले भनेर त्यो पठाइदिनु भयो। अनि त्यहाँबाट त्यो स्वास्थ्य सामग्री काम नलाग्ने भएको कारणले गर्दा भारतको स्वास्थ्य मन्त्रीले त अर्बौंको टेन्डर रद्द गरिदिनु भयो चीनसँगको। तर हेर्नुहोस्, नेपालमा तपाईले कोरोना परीक्षण गरेर नेपाली मर्ने र बाँच्ने कुरा त छोडिदिनुहोस्, तर अहिले साँच्चै नेपाल भित्रै तपाईले नेपाल खोज्दै हुनुहुन्छ। तपाईँ नेपाली त हुनुहुन्छ। म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीको मन्त्री परिषदले प्रधानमन्त्रीत्व कालमा तत्कालीन नेपाली सेनाका प्रधान सेनापतिलाई हटाउने कुरामा भारतका अथवा तत्कालीन रामवरण यादव जुन राष्ट्रपति हुनुहुन्थ्यो उहाँले त्यसलाई इन्कार गर्नुभयो र त्यसको धेरै समयपछि आएर भारतका एकजना कूटनीतिज्ञ श्याम शरणले रिपोर्टर्स क्लबमा भन्नुभयो नेपालको प्रधान सेनापतिको फेरबदलको कुरामा हामीले चाख राखेकै हो। यो देशको प्रधान सेनापति तलमाथि गर्ने कुरामा नेपालीको नियन्त्रण रहेन रहेछ। मैले यो कुरा यसकारणले जोड्दैछु, त्यतिखेर जब पुष्पकमल दाहालजीको सरकार विस्थापित भयो र माधव नेपालजीको सरकार आइसकेपछि नेकपा माओवादीले 6 दिने आम हडताल गर्दा र बानेश्वरको खुला सभामा प्रचण्डजी पुष्पकमल दाहालजीले के भन्नुभयो भने यो देश यो सरकारसँग म कुरा गर्दिन, किनभने यसको मालिक दिल्लीमा बस्छ। तपाईले 62-63 को आन्दोलन गर्दा मालिक नारायणहिटीमा बस्थ्यो र तपाईले आफूले भनेको कुरा प्राप्त गर्नुभयो होला, तर अहिले मालिक दिल्लीमा बसेको रहेछ त 10 वर्ष 12 वर्ष पछाडि के भने। यस कारणले गर्दाखेरि तपाईको देशमा 50-60 किलोमिटर बाटो विदेशीले अथवा छिमेकीले बनाउँदाखेरि तपाईलाई थाहा छैन, सरकारलाई थाहा छैन। यो सरकारको मात्रै प्रश्न होइन, यो सम्पूर्ण नेपाल र नेपाली जनताको राष्ट्रिय एकता, अखण्डता र सम्प्रभु सत्ताको प्रश्न हो।
यही संविधानको धारा 5 मा के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता, राष्ट्रियता, स्वाधीनता, राष्ट्रिय हित यसको प्रतिकूल गर्ने काम कारबाही भयो भने त्यो राष्ट्रघात हुन्छ। अहिले सरकारले के गर्यो? ठिक छ, तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। तपाईँले सेनाको कुरा पनि उठाइहाल्नु भयो। अहिले सामाजिक सञ्जालमा चाहिँ एउटा कुरा के पनि जोडतोडका साथ उठिरहेछ भने नेपाल सरकारले तुरुन्तै त्यहाँनिर चाहिँ आफ्नो भूभाग कहाँनिरसम्म हो त्यहाँसम्म चाहिँ सेनालाई पठाउनुपर्छ, सेनाको क्याम्प राख्नुपर्छ, आफ्नो उपस्थिति देखाउनुपर्छ भनिरहेछ। भलै डिप्लोमेटिक नोटलाई चाहिँ भारतीय पक्षले चाहिँ हामीले हाम्रै ठाउँमा चाहिँ बाटो बनाइरहेछौँ, नेपालको भूभागलाई हामीले चलाएका छैनौँ भनिरहेछ। यस्तो अवस्थामा नेपाल सरकारले के गर्न सक्छ? नेपाल सरकारले के गर्न सक्छ होइन, नेपाल सरकारले सक्दिन भन्न हुन्छ कि हुँदैन? होइन भनेदेखि देशको मालिक को हो देखाउनु पर्यो। र म तपाईँलाई निवेदन गरौँ, अहिले तपाईँले अथवा हालाकि अब प्रसङ्गवश उठ्ने कुरा नै हो, नेपालको प्रधान सेनापति भारतीय सेनाको पनि मानार्थ सेनापति हुन्छ भनेदेखि अहिले यो जे काम कारबाही भइराखेको छ वास्तवमा यो देशको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डताको सुरक्षार्थ बसेका मान्छेहरू के नेपाली सेना बाटो खन्ने हो? नेपाली सेना औषधिको त्यो किट बोकेर कुद्दै गर्ने मान्छे हो कि सेनाले राष्ट्रिय स्वार्थ, सम्प्रभुता, अखण्डतालाई रक्षा गर्ने हो? भनेदेखि 2011-12 देखि अहिले कुरा त्यही आइराखेको छ बाहिर। यो बाटो बनाउने काम भइराख्दाखेरि यो देशका सरकारहरू कहाँ कहाँ गएका थिए? कि सेनाले स्टेप लिनुपर्छ, सरकारको चाहिँ ऊ मात्र वेट गरेर बस्नुपर्छ कि आदेशको वेट गरेर बस्नुपर्छ कि यति बेला सेनाले एउटा स्टेप लिएर आफू अगाडि बढ्नुपर्छ? के देख्नुहुन्छ तपाईँ? अब मूल रूपमा हालाकि यो यति सहजताका साथ यही गर्नुपर्छ भन्ने कुरा भन्दा पनि सरकार परिवर्तन हुन्छ। तपाईँ सरकार परिवर्तन हुने देख्नुहुन्छ? होइन, एकैछिन, सरकार परिवर्तन हुन्छ र सरकार परिवर्तन निर्वाचनको माध्यमद्वारा हरेक 5 वर्षमा होला अथवा यो कहिलेकाहीँ मध्यावधि भयो भने 2 वर्षमा होला। ठिक छ। सत्ता परिवर्तन हुन्छ किनभने हिजो हामी संवैधानिक राज संस्था भन्थ्यौँ, आन्दोलन भयो, के भयो, 12 बुँदे समझदारी, अब ती पनि बारेमा धेरै घन्टौँ कुरा गर्न सकिन्छ। तर के हो भने सत्ता परिवर्तन भयो। सत्ता चाहिँ कहिले कहिले मात्रै परिवर्तन, तर सम्प्रभुता चाहिँ कहिल्यै परिवर्तन हुँदैन। अहिलेको यो घटना भनेको सम्प्रभुताको परिवर्तन हो। नेपालको राष्ट्रिय एकता, अखण्डता, संविधानको धारा 5, संविधानको धारा 5 द्वारा, संविधानद्वारा व्यवस्थित काम कारबाही के सेनाले गर्नु पर्दैन? सरकारले गर्नु पर्दैन? संवैधानिक अङ्गले गर्नु पर्दैन? निर्वाचन आयोग, अख्तियार अथवा जे छन् मानवाधिकार र हरेक हामी राजकीय सत्ता सम्पन्न, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर हामीले संविधानमा लेखेका छौँ के सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले छिमेकी देशको थिचोमिचो भयो भन्न पाइँदैन? अनि त्यस्तो सरकारबाट यो देशको सम्प्रभुताको रक्षा हुन्छ? सुगौली सन्धि एउटा बलियो प्रमाण हो, तपाईँ स्वीकार्नुहुन्छ यसलाई? सुगौली सन्धि हामी चाहे स्वीकारौँ नस्वीकारौँ, तर सुगौली सन्धि हालाकि ग्रेटर नेपालका कुरा उठाउने साथीभाइहरू पनि आफ्नो ठाउँमा होलान्, तर सुगौली सन्धि नेपाल र भारत बीच अहिलेसम्म रहेको निर्विवाद डकुमेन्ट त हो। त त्यो डकुमेन्टलाई आधार बनाएर सरकारले कटिबद्ध रूपमा 1-to-1 प्रधानमन्त्री कोही लेभलमा बसेर छलफल गरेर यो विषय हल गर्न किन सक्दैन? एकैछिन, म एउटा कुरा के निवेदन गरौँ भने अहिले तपाईँले तपाईँको देशको मेरो देश मेची महाकाली यति छ भनेर नक्सासम्म तपाईँ निकाल्न सक्नुहुन्न। तपाईँ हेलिकप्टर चढेर आफ्नो जन्मदिवसमा 5 थर ताप्लेजुङ कहाँ गएर नेपालको नक्सा बनाएर, केकको नक्सा बनाएर काटेर खानुहुन्छ। अहिले त्यही नेपाल काट्या हो? होइन भनेदेखि तपाईँले नेपालको नक्सा किन्न। ठिक छ, भारतसँग 1-to-1 वार्ता गर्ने, कुटनीतिक वार्ता गर्ने भएन भने प्रधानमन्त्रीले त्यति बेला पनि भन्नुभयो नि प्रेस छ हामीसँग, नक्सा त हामी तुरुन्तै बनाइदिइहाल्छौँ हो। त्यतिखेर उहाँले त त्यति मात्रै होइन, अझ के भन्नुभयो भने सबभन्दा प्रिय लाग्ने वस्तु त खाइन्छ नि भने, अनि त्यसैले उहाँले देशै खाइदिनु भयो नि। त्यसैले गर्दाखेरि अहिले सेनाको कुरा भन्नुहोस्, म त अझ मैले आम सञ्चारमा भन्ने गरेको छु, म तपाईँलाई पनि निवेदन गर्छु, अहिले तपाईँ हाम्रा क्षमा राख्नुहोला, मेरो उमेरका, मेरा छोरा नाति पनाति उमेरका केटाहरू भारतीय सेनामा
भारतीय गोर्खा फौजमा काम गर्छ, गोर्खा रेजिमेन्टमा काम गरिरहेका छन् सैन्य भएर। पाकिस्तानसँगको सिमानामा गोली हानाहानमा मारिएका छन्, मरेका छन्, उनीहरूले मारेका छन्। अनि भारतको सिमाना रक्षा गर्नका लागि मेरो नाति उहाँ लडिराखेका छ, तपाईँ आएर मेरो सिमाना मिच्नु भएको छ। गोर्खा, ब्रिटिस अथवा भारतीय रेजिमेन्ट के गर्छ? यो देशको सेना के गर्छ? यो देशको सशस्त्र शक्ति के गर्छ? यो देशको राजनीतिक शक्ति के गर्छ? यस कारणले गर्दाखेरि मैले भन्दैछु, यो नेपाल माथिको कोरोना हो। एउटा विष्णु भट्टराई मर्ने, सरोज दाहाल बाँच्ने प्रश्न होइन। यो देशै मरेपछि त नेपाली मर्छ नि। अहिले त विष्णु भट्टराई मर्ला, तर यसले त तपाईँ नेपाल मार्दै हुनुहुन्छ। र नेपाल मार्दाखेरि पनि नेपाली जनताले आफ्नो अभिव्यक्त, आफ्नो मत अभिव्यक्त गर्नलाई सार्वजनिक रूपमा आउन पनि नदिने। तपाईँलाई यिनै जनताले मत हालेर तपाईँ प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको मान्छेलाई पटक पटक बोलाएर तँलाई मन्त्री र प्रधानमन्त्री देऊला भन्ने, अनि तपाईँको यहाँ सत्ताधारी दलको वाद विवाद भयो भने चिनिया राजदूतले आएर तलमाथि गरेर मिलाइदिनु पर्ने। अनि देश तपाईँले त चलाउनु भएको छ। सी जिनपिङ विचारधाराद्वारा यो देशको सत्ताधारी पार्टी चल्ने, अनि संविधान चाहिँ बहुदलीय व्यवस्था। चीनमा बहुदल छ। यस कारणले गर्दाखेरि यो सम्पूर्ण रूपले नेपाली बाबा, तपाईँ आफूले दुःख गरेर आर्जन गरे, मेरा साना दुःखले आर्जिएको मुलुक होइन भनेर पृथ्वीनारायण शाहले भनेकोमा, त्यही पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढालेर तपाईँले गणतन्त्र ल्याएको न हो। अनि त्यो ल्याएको 13-14 वर्ष पुग्दा नपुग्दा हेर्नुहोस् त लिपु लेखलिम्पी अधुरा कहाँ गयो। ग्रेटर नेपाल एकछिनलाई मान्नुहोस् न, अहिले सार्वभौम भई फैलिएका मेची महाकाली भनेर भन्छ। हिजो त हामी भन्थ्यौँ नि राष्ट्रिय गान गाउँदा, हामीले त पूर्वमा टिस्टा पुगेथ्यौँ, के अरे पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हामी किल्ला काँगडा टिस्टा सतलजको दाबी गरिराखेका, तपाईँले गणतन्त्र ल्याएपछि त मेची र महाकाली त भन्नुभयो। त्यो मेची पनि मेची र महाकाली पनि 12-13 वर्ष भएको थियो, 60 किलोमिटर भयो। तपाईँ यति बेला एकजना विश्लेषकको नाताले, वरिष्ठ अधिवक्ताको नाताले सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ? के गर्दाखेरि यो समाधान हुन्छ? किनभने केही पोलिटिकल पार्टीका लागि यो राजनीतिक एजेन्डा पनि भइरहेछ, चुनावी एजेन्डा पनि भइरहेछ। कति मान्छेले त सिधै भन्ने गरेका छन् यो खोक्रो राष्ट्रवाद पनि हो। हामी यसलाई 1 to 1 गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा बसेर कसरी समाधान गर्न सक्छौँ? यसको चुरो कुरो कसरी भेटाउन सक्छौँ? तपाईँलाई याद होला, अहिले समाजवादी जनता पार्टी दर्ता गर्नका लागि जाँदा उहाँहरूले बहुराष्ट्रियताको प्रश्न, बहुराष्ट्रको आफ्नो विधान लेखेर जानुभएको छ। नेपालभित्र र यही सरकार होइन सिके राउतसँग मधेस इज नट नेपाल भनेर विखण्डनकारीसँग 13 बुँदे समझदारी गर्ने। अनि अहिले एउटा सांसद अपहरण अथवा त्यसका गतिविधिहरू समय त्यसमा रह्यो भने हामी कुरा गरौँला, तर पार्टी दर्ता गर्न जाँदा बहुराष्ट्र पार्टी दर्ता गर्न जान्छ भने नेपाल कसलाई चाहिएको छ। यसैले म के भन्छु भने यो सरकार नेपाली जनताको सरकार हो भन्ने कुराको प्रत्याभूति दिनलाई दुईटा कुरा गर्नुहोस्। पहिलो कुरा, तपाईँ कुन देशको प्रधानमन्त्री हो अथवा विष्णु भट्टराई कुन देशको नागरिक हो भने मैले मेरो देशको नक्सा हेर्नु पर्यो कि परेन? म नेपाली हुँ, मेरो देश नेपाल हो भन्ने मलाई थाहा हुनु। सरकारले हाम्रो देशको नक्सा, कूटनीतिक राजनीतिक के भन्छन् त्यो जारी गरोस्। र अर्को कुरा, ठिक छ छिमेकी राष्ट्रहरूसँग अब यो सयौं थुङ्गा फुलका फुलबारी भएको हाम्रो देशको बारेमा र सीता माता जननी जानकीको पुण्यभूमि भएको बेलामा अहिले भारतमा रहेको, साँच्ची भन्ने हो भनेदेखि उहाँहरूले जुन मानसरोवर जानका लागि यत्रो अभिनय गरिराख्नु भएको छ, हिन्दुत्वको, हिन्दू राष्ट्रको पहिचानको रूपमा पनि वास्तवमा नेपालको सरकारले नेपाल भारतको प्रधानमन्त्रीजीसँग 1 to 1 वार्ता गरेर, अस्ति त एकदमै पीडा लाग्ने कुरा पनि भयो, यो प्रश्न उठ्दाखेरि नेपालका परराष्ट्र मन्त्रीले होइन म यो कुरा त भारतीय राजदूतलाई सोध्छु, अनि भारतीय राजदूतलाई भन्यो भने होइन म फर्स्ट सेक्रेटरीलाई सोध्छु, अनि फर्स्ट सेक्रेटरीलाई सोध्ने भने होइन म त साउथ ब्लकमा गएर भारतको परराष्ट्र मन्त्रालयमा कुरा गर्छु भने अनि पिउनले ढोकैबाट पस्न दिएन भनेर फर्किने।
यो कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाइरहेछ? यसै कारणले गर्दाखेरि पहिलो कुरा तपाईँ हाम्रो देशको नक्सा निकाल्नुहोस्। त्यो ब्रिटिस इन्डियाको टाइमदेखि नै नक्सा छ नि हाम्रो। र अहिले द्वारिकानाथ ढुङ्गे लगायतका यो क्षेत्रका अभियन्ताहरूले जे कुरा ठिकै छ, तपाईँ सरकारमा चुनाव लड्नुभयो होला, पुग्नुभयो होला, सबै कुरा तपाईँ जान्नुहुन्न नि। तर त्यसैले न तपाईँलाई एक्सपर्ट चाहियो, तपाईँलाई सल्लाहकार चाहियो, हरेक कुरा चाहियो। तर तपाईँले कस्ता मान्छे राख्नु भएको छ त्यो कुरा तपाईँको बारेमा जगजाहेर छ, कसैको बारेमा म टिप्पणी गर्न चाहन्न। त्यसैले ती विशेषज्ञहरूको समेत संलग्नतामा नेपालको नक्सालाई सार्वजनिक रूपमा निकालौँ र कूटनीतिक वार्ता गरौँ। होइन भनेदेखि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा बाबा मैले सार्वजनिक रूपमा भनेको छु, अहिले पनि हामी अब गोर्खा ब्रिटिस अथवा भारतीय गोर्खा रेजिमेन्टको कुरा छोडिदिनुहोस्, संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको शान्ति सेनामा अहिले पनि त नेपाली युवाहरू संसारभरि गएर अर्काको देशको राष्ट्रियता थामिदिएका छन् नेपालीहरूले। भनेदेखि मेरै देशको राष्ट्रियता समाप्त भएको छ भनेर हामी युएनओमा भन्न सक्दैनौँ। तपाईँले महत्त्वपूर्ण प्रश्न यहीँनिर उठाउनु भयो, म पनि त्यहीँनिर जोड्न चाहन्छु कि यति बेला हामीले यो 1-to-1 वार्ता गरेर यदि सम्भव भएन अथवा चाहिँ त्यो अवस्था नआओस्, यसलाई हामीले संसदमा त हिजो केही सांसदहरूले पनि भन्नुभयो कि यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ भन्ने कुरा आइरहेछ। त्यो जाने अवस्था अथवा त्यो जाने सिचुएसन अथवा चाहिँ त्यो बाटो छ हामीसँग? होइन, सबभन्दा पहिलो कुरा त के हो भने हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएको कारणले गर्दा होइन, हामी संयुक्त राष्ट्रसङ्घको बडापत्रले व्यवस्था गरेका कुराहरू हाम्रो हकमा लागू नहुने, भारतको हकमा लागू नहुने भन्ने प्रश्नै छैन। यो सकिन्छ। तर प्रश्न के हो भने किचलो त छिमेकीसँगै नै हुन्छ, जोसँग साथ जोडिएको हुन्छ किचलो त्यही हुन्छ, र जोसँग सिमाना जोडिएको हुन्छ अन्डरस्ट्यान्डिङ पनि त्यसैसँग नै गर्नुपर्छ। फेरि सदियार छिमेकी त फेर्न पनि सकिँदैन। यसै कारणले गर्दाखेरि हामीले वार्ता गर्ने कुरा एक, र अर्को कुरा के हो भनेदेखि जब चाहिँ यो 72 सालमा भारत र चीन बसेर मानसरोवर जाने बाटो त्रिदेशीय बिन्दुको बारेमा उनीहरूले जे सन्धि सम्झौता छलफल जे गरे होला त्यसको बारेमा नेपाल त्रिदेशीय बिन्दु भन्ने बित्तिकै 3 देश नि हो, त्यो त्रिदेशीय बिन्दु कहाँ छ खोज्नु पर्यो सरकारले। चीनलाई भन्नु पर्यो, भारतलाई भन्नु पर्यो यो त्रिदेशीय बिन्दु देखाऊ। र अहिले तिमीले लिपुलेक, लिम्पियाधुरा, कालापानी यो जुन मिचेर तिमी मानसरोवर जाने बाटो बनाइराखेका छौ, नेपालको प्रवेश गर्ने, नेपाल मानसरोवरमा प्रवेश गर्ने नेपालको त्रिदेशीय बिन्दु चाहिँ कहाँ छ? यसकारणले गर्दाखेरि मलाई लाग्छ यो अहिले किन यिनीहरूले हामी नेपाललाई यो त्रिदेशीय बिन्दुको बारेमा समझदारी गर्दा किन हामीलाई बोलाएनन्, खबर गरेनन् होला? किनभने हामीले सधैँ हाम्रो देशको राजकीय सत्ता, हाम्रो देशको राजनीतिक परिवर्तन, हाम्रो देशमा जे गर्नु पर्दाखेरि जहिले पनि हामी विदेशीको भरमा गऱ्यौँ। र जहिले पनि हामीले उद्दण्डता, आन्दोलन र भन्नुहोस् न हिंसा जस्तो 17,000 मान्छे मारेर अहिले पुष्पकमल दाहालजीहरू सत्तामा हुनुहुन्छ। उहाँहरूले 17,000 मान्छे मार्दाखेरि उहाँहरूले क्यान्टोनमेन्टमा राखेका केटाहरूलाई, ती युवा भाइ बहिनीहरूलाई त भारत विरुद्ध सुरुङ खन्न लगाउनु भएको थियो नि। अहिले उहाँहरूले चाहिँ यो खनेका सुरुङहरू त्यो भारत विरुद्ध खन्नु भएको रहेछ कि लिपुलेक, लिम्पियाधुरामा त्यो चाहिँ भारतको पक्षमा खन्नु भएको रहेछ? हिजो के भन्नुभएको थियो त्यो कुराको जवाफ नेपाली जनतालाई चाहिएन? होइन भनेदेखि तपाईँले भारत विरुद्ध त्यत्रो सुरुङ युद्ध गर्नुभयो, तर अहिले मालिक चाहिँ भारतमा पुर्याउनु भयो भनेपछि अब तपाईँले देशको, राष्ट्रको राष्ट्रिय हित, रक्षा, अखण्डताका लागि र सानो मात्र एउटा कुराका लागि तपाईँहरूलाई चिनिया प्रधानमन्त्री सी जिनपिङ विचारधारा तपाईँको पार्टीको उसमा र राजदूतले आएर तपाईँहरूको टन्टा मिलाइदिनुपर्छ भनेपछि सरकार नै सार्वभौम त छ कि छैन भन्ने पनि प्रश्न उठ्याछ। हेर्नुहोस् त, तपाईँ कुनै देशमा गएर कुनै कुराको प्रोटेस्ट गर्नको लागि ठिक छ, प्रोटेस्ट गर्नु होला। अमेरिकामा पनि अहिले भारतले गरेको विरोध, व्हाइट हाउस अगाडि विरोध भइरहेको, खुरुखुरु चिनियाहरूले नेपाली सेना, नेपाल प्रहरीका मान्छेहरूलाई गलामा समाउँदै लट्ठी खोसेर उसैलाई कुट्दियो। किनभनेदेखि मेरी बिल्ली मुझी से म्याऊ, सी जिनपिङ विचारधाराद्वारा तपाईँ अनुप्राणित हुनुभएको छ।
अनि तपाईँले मलाई थर्काउन सक्नुहुन्छ भनेर चिनिया यहाँ बसेको मान्छेले नेपालको सिंहदरबार अगाडि हाम्रो प्रहरीलाई कुट्यो। तर हामीले राष्ट्रियता र राष्ट्रिय एकता अखण्डता सम्प्रभुताको बारेमा सरकारले चाहिँ ध्यान आकर्षण गरोस् भनेर सडकमा जाँदाखेरि हामीलाई चाहिँ नेपाली पुलिसले कुट्यो। हेर्नुहोस् त यो विडम्बना। नेपाली हुँ भन्ने ठाउँ त बाँकी रहेको छ, अनि सरकार अझै पनि के गर्ने भन्ने सरकारलाई थाहा छैन। संविधान पढाएको छैन सरकारले। 90% नेपाली जनताको सहभागितामा संविधान बनाए भन्नुहुन्छ। राष्ट्रिय एकता अखण्डता भूगोल इतिहास थाहा छैन। तपाईँ एकजना कानुनको ज्ञाता पनि हुनुहुन्छ। अलिकति फरक प्रसङ्गमा जाउँ, तातो बहस छ यो पनि। तत्कालीन समाजवादी पार्टीका सांसद पूर्व मन्त्री डाक्टर सुरेन्द्र यादवलाई पूर्व मन्त्री महेश बस्नेत, माननीय सांसद पनि हुनुहुन्छ, किशन श्रेष्ठ र पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालले जनकपुरबाट चाहिँ अथवा चाहिँ उहाँ तराईबाट चाहिँ रातारात गरेर काठमाडौँ ल्याउनु भयो। अनि समाजवादी पार्टीले चाहिँ त्यो चाहिँ अपहरण हो भन्नुभयो। भलै उहाँहरूले चाहिँ त्यो विषयलाई चाहिँ राजनीति हो भनेर भनिराख्नु भएको छ। महेश बस्नेतजीहरूले राजनीतिक संवाद मात्र थियो, उहाँहरूसँग संवाद गर्न मात्र चाहनु भएको थियो भन्नुहुन्थ्यो। पछि बाबुराम भट्टराईहरू प्रहरीकामा जानुभयो, सरकारी वकिलको कार्यालयमा जानुभयो, त्यहाँ प्रहरीले उजुरी लिन मानेन। उहाँहरूले अपहरणको मुद्दा दर्ता गर्न जानुभएको थियो, प्रहरीले उजुरी लिन मानेन। देशको एउटा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरू धेरै हुनुहुन्थ्यो, त्यहाँ मन्त्रीहरू हुनुहुन्थ्यो। यो सामाजिक न्याय हराएको अवस्था हो अथवा यो हुने नै यस्तै हो? यो यसमा के छ? यसलाई न्यायको नाउँ दिनु पनि न्यायलाई गरिएको अन्याय हुन्छ। मैले तपाईँलाई मेरो कुरा भन्न जाने कि जान्न। यो गतिविधिलाई तपाईँले न्याय हराएको हो भनेर न्यायको नाउँ लिनुभयो भने त्यो न्यायमाथिकै अन्याय हो। मैले के निवेदन, ठिक छ तपाईँले कुनै कसुर गर्नुभयो भन्ने कुरा, त्यो कसुरको तहकिकात छानबिन र अनुसन्धान गर्ने निकायमा आएपछि तपाईँ निवेदन त लिनुहोस् न। मैले कसुर गरेको होला, मैले कसुर नगरेको होला, तपाईँ निवेदनै लिनुहुन्न भनेपछि वास्तवमा यो देशमा विधिको शासन छैन र सत्ताले जे भन्छ हामी, हेर्नुहोस्, रुल अफ ल, रुलर्स ल, यो कुराको फरक छुट्याउन बुझ्नको लागि म निवेदन गर्छु। विधिको शासन भनेकोमा चाहिँ जे संविधान कानुनमा लेख्या छ त्यस अनुसार गर्ने भनेको हो। रुलर्स ल भनेको चाहिँ सत्ताले जे भन्छ त्यसको कानुन हो। अहिले विधिको शासन होइन यसमा चाहिँ सत्ताको कानुन भयो। किनभने यो अहिले महेश बस्नेत र किसान श्रेष्ठजीको नाउँ, सर्वेन्द्र खनालजीको नाम तपाईँले जे लिनुभयो, म यसमा सम्मानका साथ सम्माननीय प्रधानमन्त्रीलाई किन विपक्षी नबनाएको? सांसद अपहरण गर्ने क्रिया हो भने बाबुराम भट्टराईजीहरू त्यहाँ जानुभयो, उहाँहरू कसको इच्छाले जानुभयो? प्रधानमन्त्रीजीले भनेर नै जानुभयो। अनि जो मूल मान्छे यदि अपहरण हो भने अपहरण गर्न पठायो, उसको नाउँ किन लेख्नु भएन बाबुराम भट्टराईजीले? समाजवादी पार्टीले किन लेखेन? त्यसैले रुल अफ ल होइन, रुलर्स ल भनेको यो हो। अब फेरि यसले लिएन आदि इत्यादि भन्ने हो भने अहिलेको हाम्रो फौजदारी संहिता 2074 को दफा 4 को व्यवस्था त्यस्तो कुनै फौजदारी कसुरको जाहेरी दरखास्त आयो भने लिनुपर्छ। यदि प्रहरीले लिएन भने सरकारी वकिलले लिनुपर्छ। अथवा यो सबै कुरा गर्दा उनीहरूले के भन्यो भने पछि मानवाधिकार आयोगमा दर्ता भए पछाडि सरकारी वकिल कार्यालय मानवाधिकार आयोगको कुरा गर्दा त सरोजी म तपाईँलाई निवेदन गरौँ, सर्लाहीमा कुमार पौडेल भन्ने मान्छेलाई, नेत्र विक्रम चन्द विप्लवको मान्छेलाई तपाईँले पक्रिएर हात खुट्टा भाँचेर अनि गोली हानेर मार्नुभयो इन्काउन्टर भनेर, र त्यो कुरा गर्नको लागि सर्वेन्द्र खनालजी आइजिपी माथि कारबाही गर भनेर मानवाधिकारले भने होइन? के गर्यो सरकारले? कहाँ छ मानवाधिकार? अनि अहिले मानवाधिकारमा निवेदन दरखास्त तपाईँ जे दिनुहोस् जे नदिनुहोस्, फेरि पनि म पीडाका साथ भन्छु, अहिले यत्रो उद्दण्ड गर्ने जसको विरुद्धमा अहिले सरकारी वकिलले जाहेरी दरखास्त लिएपछि तपाईँ अनुसन्धानको घेरामा त पर्नुभयो। जो फौजदारी कसुरको अनुसन्धानको घेरामा छ त्यो पार्लियामेन्टमा बसेर राष्ट्रियताको गफ दिने, वाह! नेकपाको सर्वसत्तावाद, सी जिनपिङ विचारधारा। अनि
एउटा आइजिपी भएको मान्छे उहाँलाई कुमार घैँटेको एनकाउन्टरको मा जानाजान मान्छे मारेको, अब तपाईँले मान्छे मार्नुभयो भने चाहिँ तपाईँ सदरखोरमा 20 वर्ष जेल बस्नुपर्ने। मैले मान्छे मारेँ भने चाहिँ अख्तियारको प्रमुख बनाइदिन्छ प्रधानमन्त्रीजीले भनेर अपहरण गर्न जाने। यहाँ कहाँ छ काम? हिजो हेर्नुहोस्, यो देशमा राणा शासन थियो भन्थे, एउटा राणा श्री 3 प्रधानमन्त्री हुन्थ्यो। श्री 5 को सरकार भन्थे, एउटा मान्छे राजा हुन्थ्यो श्री 5। अहिले हेर्नुहोस् त साँच्चै श्री 3 को सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, ती पनि कतिवटा सरकार, 763 वटा सरकार। जनताले खोजेकै यही हो नि, होइन र? अनि जनमत तिनैको लागि आएको होइन, एकैछिन। तर पनि के हो भनेदेखि जनता आफैबाट शासित हुन चाहे, राजाबाट हुन चाहेनन्। त्यही भएर यो व्यवस्था होइन, मैले तपाईँलाई व्यवस्थाको खिलाफमा हुनु होइन। मैले तपाईँलाई भने त्यो आगोमा हात नहाल्नुहोस् न, यो पोल छ भने तैँले भनेर टेर्छु भनेर चाहिँ आफै हालेपछि थाहा पाइन्छ नि। अनि अहिले डढेर थाहा पाउँदैछन्। अनि अहिले राहतको नाउँमा तपाईँले कुहिएको चामल बाँड्नु भएको छ, कुहिएको दाल दिनुभएको छ, अनि सिंहदरबार गाउँ गाउँमा भनेको, अनि त्यो बाराको गाउँपालिकाको अध्यक्षलाई अहिले पक्रेर थुन्नु भएको छ। होइन, उसले चाहिँ खराब राहत बाँड्यो, पक्रेर थुन्नुभयो। अनि अपहरण गर्ने संसद सदस्यहरू चाहिँ पार्लियामेन्टमा बसेर वाह हामीलाई आदेश दिइराख्नु भएको छ। अनि त्यो सरकार होइन, मेरो देशको राष्ट्रियता, सम्प्रभुता, अखण्डता समाप्त भयो भन्दाखेरि अब अहिले सम्प्रभुतामाथि कोरोना छ सरोजजी, सम्प्रभुता नै समाप्त हुने अवस्थामा छ। यो अवस्थामा यो सरकार, यो शासन सत्ता र यो राज्य व्यवस्था नेपाली जनताको लागि भन्ने कुरा कहाँबाट स्थापित हुन्छ? यस कारणले गर्दा अघि तपाईँले भन्नुभए अनुसार यो तीनवटा कुरा सरकारले अहिलेको भरे हाम्रो देशको नक्सा, तपाईँले लगाइराखेको कोट, त्यसको फोटो खिचेर बजारमा ल्याउन तपाईँलाई के आपत्ति भयो? अहिले कोरोनाले गर्दा त भन्छन् नि मान्छेहरू मुखमा पनि कट्टु लाएर हिँड्नुपर्ने रहेछ संसारभरि भनेर। अनि तपाईँलाई लाज लागेको छ कि के हो यो देशको नक्सा निकाल्नलाई? तपाईँलाई के लाग्छ, किन रोकिरहेछ यो सरकारलाई? के कुराले रोकिरहेछ जस्तो लाग्छ? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने जस्तो 12 बुँदे समझदारी गर्दाखेरि तपाईँ लम्पसार परेर कहाँ सही छाप गर्न जानुभएको थियो? अनि त्यो 12 बुँदे समझदारी हिन्दीमा पेन्सिलले लेखेको कागज तपाईँले त्यो पढेर कति थाहा पाउनु भयो होला? मैले अघि त्यसैले श्याम शरणजीको कुरा गरेँ, प्रधान सेनापतिको प्रसङ्गलाई लिएर। अनि कहिलेकाहीँ एउटा कुनै हर्स रेस भयो भने त्यो हर्स रेसमा तपाईँ पनि एउटा घोडा लिनुभयो, म पनि एउटा घोडा लिएँ, र हामी कुद्दै गयौँ भने कुनै ठाउँमा पुगेपछि म जितेँ भट्टराई तिमी हार्यौ भनेर तपाईँले भन्नुहुन्छ। जित्न त घोडाले जित्या हो नि, तपाईँले जित्या हो र? त्यो घोडालाई थाहा छ। त्यसैले 12 बुँदे समझदारी के लेखेर गर्नुभएको थियो उहाँहरूलाई थाहा छ। यस कारणले गर्दा अहिले लिपु लेक, लिम्पियाधुरा गर्दा गर्दै अहिले सिंहदरबार नै दिल्ली पुर्याएको त होइन, किनभने मालिक दिल्ली बस्छ त प्रचण्डजीले भनेकै हो। हिजो गृहमन्त्रीजीले भन्नुभयो, हिजोका सत्ताधारीहरूले गर्दाखेरि अहिले यो दुःख भयो। हिजो यही देशको भूमि सुधार मन्त्रीले भन्नुभयो 200 वर्षदेखि लिपु लेक, लिम्पियाधुरा नेपालको भएको थिएन। तपाईँको जम्मा उमेर कति भयो होला मन्त्रीजी? 35, 40, 45, 50, 55? तपाईँ 200 वर्ष अगाडिको नक्सा, 200 वर्ष अगाडिको नक्सा छ भने कि निकाल्नुहोस्, होइन भने नेपालको नक्सा अहिले प्रस्तुत गर्नुहोस् त। अनि 1 to 1 वार्ता गर्नुहोस्, अनि संयुक्त राष्ट्रसङ्घमा प्रश्न उठाउनुहोस्, अनि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा यो प्रश्नलाई लिएर जानुहोस्। तपाईँलाई कसले रोकेको छ? हस्, समय र संवादका लागि यहाँसम्म स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ बोलाएर मेरा कुरा राख्ने अवसर दिनुभयो, प्रेम गरिदिनु भयो। भन्छन् नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, धन्यवाद। हस् त दर्शक महानुभावहरू, उहाँहरूले आफ्नो महत्त्वपूर्ण विचार र भनाइ राखेर जानुभयो। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। यस्तै बहसहरूका लागि तपाईँ ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, अहिलेलाई बिदा चाहन्छु। नमस्कार।